नेपाली फिल्म वृत्तमा नायक आकाश श्रेष्ठ र मोडल तथा नायिका करुणा श्रेष्ठको प्रेम चर्चा छ। हुन त आकाश प्रेममा रहे पनि त्यसलाई लुकाउन माहिर छन्। सार्वजनिक रूपमा उनले कहिले पनि प्रेम स्वीकार गर्दैनन्। त्यसैले पनि उनले करुणासँगको प्रेम स्वीकार गरेका छैनन्। उनी आकाश फिल्म सम्झना बिर्सनाको प्रचारमा दौड़िरहेका छन्। रंग पत्रकार प्रकाश सुवेदीको शोमा पुगेर कुराकानी गरेका आकाशले चर्चाकी प्रेमिका करुणा श्रेष्ठलाई नायिका पूजा शर्माको विकल्पमा रोजेका छन्। करुणा कि पूजा भन्ने प्रश्नमा केही समय घोत्लिएका आकाशले करुणालाई रोजे। नेपाली फिल्म क्षेत्रमा आकाश पूजाले नै बनाएको फिल्म राम कहानीबाट भित्रिएका हुन्। यो फिल्ममा काम गर्नु अघि उनको करियर पत्ता साफ नै थियो। यो फिल्ममा काम गरेपछि उनको करियर बल्यो। पूजाकै कारण आफू यो स्थानमा रहेको आकाशले बारम्बार स्वीकार पनि गर्दै आएका छन्। करुणासँग भने उनले केही म्युजिक भिडियोमा मात्रै काम गरेका छन्। तर कुनै पनि दुई व्यक्तिमा एक व्यक्ति रोज्ने अधिकार त आकाशमा निहित छ। उनले करुणालाई रोजेपछि दुवैको प्रेमको चर्चामा अझै बल मिलेको छ। नायिका तथा निर्देशक झरना थापा र नायिका सुहाना थापा केही समय अमेरिका बसेर नेपाल फर्किएका छन्। उनीहरू चाँडै नै फिल्म भागवत गीताको छायाङ्कन समेत शुरू गर्दैछन्। यो फिल्ममा नायक धीरज मगर फाइनल भइसकेका छन्। तर यसको निर्माण पक्षले आधिकारिक घोषणा भने गरेको छैन। उनै झरना र सुहाना एक आफन्तको वैवाहिक समारोहमा देखिएका छन्, जहाँ आमा र छोरीले एउटै डिजाइनको पहिरन लगाएका छन्। अधिकांश प्रतिक्रिया हेर्ने हो भने आमा र छोरी उस्तै देखिएको भन्ने खालको देखिन्छ। झरनाको निर्देशनमा तेस्रो फिल्म गर्ने तयारीमा रहेकी सुहानाले यसको टिजरको छायाङ्कन गरिसकेकी छिन्। होइन, त्यो जुस खानु भन्दा अगाडि एक प्लेट पकौडा खाएको चाहिँ एक प्लेट होइन, त्यो पकौडा दसदेखि बाह्रवटा पिस थियो, त्यो एक्लैले खाऊ मैले त्यत्रो यत्रो यत्रो ठुलो ठुलो यो जुस सकेन, त्यही जुसमा हड्क्या हड्के अघि भोक लागेको बेला टन्नै त्यो पकौडा सबै खाए कि त्यो पकौडाले पुरा भोक नै मिठाइदिए होइन, अब यो जुस चाहिँ अलिकति खायो प्याज पनि मिठाइदिए, अब यो सकाएन भनेर खाऊ कि मेरो मनको हिरो मैले दिने भने त मेरो मनको हिरो दिने नि के मैले भने त म त्यतिका स्टारहरूसँग सिक्किम गएँ होइन, कसै पनि एकजना मान्छे पनि फर्किँदा आएनन्, इभन प्रिमियर भयो प्रिमियर पछाडि पनि कसैले पुछेन होइन, त्यहाँ सिक्किमको आफ्नो मिडियाले आर्टिस्ट ल्याएको थियो त्यति हो, बाँकी कसैले पुछेन। तर आकाशको चाहिँ मैले हेरेर आएको छु, त्यहाँ फोटो खिच्नेको अनु भाइ पनि सँगै सृष्टि सँगै सबलाई थाहा छँदैछ, त्यहाँ ताकि थिएँ हामीले मैले रिपोर्टमा पनि देखाइसकेको छु। त्यस कारणले अब अहिलेको अपकमिङ त म भनिरहेकै छु, राइजिङ पनि भनिरहेकै छु होइन, अब हेरौँ न अब उद्योग कसरी चलायमान हुन्छ होइन, अब त्यसकै म भर पर्छ। तर व्याख्या नगरिकन एकदमै राइजिङ छ।